श्री तारचंद सागर कलसिन्धी नेपाली स्वरूपको 54औं प्रकरण। खेलमा अर्को खेल, धर्मध्वजी साधुहरूको नाटक। अब यसरी खेलको रहस्य भन्दछु, जसबाट सबै कुरा बुझ्न सकिन्छ। यस संसारमा सत्य ब्रह्म, असत्य माया दुवै सम्मिलित देखिन्छन्। ती दुवैलाई अलग अलग गरेर देखाइदिन्छु। संसारको यस मिथ्या नाटकमा यति प्रकारका खेल छन्, तिनको वर्णन हुन सक्दैन। यहाँ वेशधारी साधु सन्तहरूमा पनि अनेक वेशभूषा देखिन्छन्। त्यस सम्बन्धमा केही विवरण दिन्छु। यस संसारमा असंख्य मन्दिरहरू छन्, कयौं धरहरा भएको मस्जिद छन्, कयौं परोपकारका लागि कयौं धर्मशाला, आश्रम, तलाउ, पोखरी, कुवा बनाएका छन्। केही विभिन्न प्रकारको वेश धारण गरेर साधु बन्दछन् र कोही शास्त्र पढेर पण्डित कहलाउँछन्। कोही आफ्नो वेशले अत्याचारी देखिन्छ भने कोही मूर्ख र अज्ञानी देखिन्छन्। कोही दानी दयापूर्वक सदाव्रतमा अन्नदान गर्दछन्, कोही प्याउ बनाएर पानी पिलाउँछन्, कोही तीर्थमा गएर तर्पण गर्दछन् भने कोही नित्य स्नान गर्दछन्। कोही भिन्न भिन्न दर्शन शास्त्र पढेर दर्शनी कहलाउँछन् र आफ्नो विद्वत्ता देखाउनका लागि भिन्न भिन्न वेश धारण गर्दछन्। यसबाट तिनले आत्मा र परमात्माको परिचय बने पाउँदैनन्, तर उल्टै तिनको हृदय अज्ञान अन्धकारले भरिन्छ। कोही आफ्ना कपाल चुडेर निकाल्छन्, कोही मुण्डन गर्दछन् भने कोही केश लामो पाल्दछन्। ती भिन्न भिन्न प्रकारका काला, सेता या पहेँला कपडा लगाउँछन्। कोही साधु कान छेड्दछन्, कसैले छेड्दैनन्, कसैले पुरै कान छेडेर कनफट्टा कहलाउँछन्। कोही गलामा ठुला ठुला माला, निधारमा तिलक र सेता धोती लगाउँछन्। कोही एकै आसनमा बसेर ध्यान गर्दछन्। तिनमा कति मुस्लिम फकीर जिन्दा अन्तरशुद्धिमा विश्वास राख्ने छन्। कोही निश्चिन्त साधु भएको दावा गर्दछन्। कोही मुल्ला मौलवी मनलाई स्थिर गरेर मस्जिदमा गएर फलाक्छन्। कोही मीर, धर्माचार्य र पीर, गुरु, फकीर, त्यागी, साधु बनेर आफूलाई पवित्र मान्दछन्। तिनमा कति लङ्गरी, एकै पात्रमा खाने तथा बौद्ध मार्गी साधु छन्। कति विभिन्न इलम ज्ञान पढेर ज्ञानी कहलाएका छन्। कोही सुफी, अध्यात्मवादी, परमहंस, औलिया तथा वैकदी, मुक्त कहलाउँछन्। तर तिनबाट पनि अत्याचार ढोङ छुटेको छैन। कति सिलवन्ती सती कहलाउँछन् भने कोही भक्तिमती अर्धाङ्गिनी कहलाउँछन्। कोही यति, कोही व्रती, कोही अनेक प्रकारका पोसाक लगाउने पोसाङ्गरी कहलाउँछन्। यसरी यस खेलमा विभिन्न स्वाङले शोभित भइरहेका छन्। तिनमा कोही योगी योग साधन गर्दछन्, कोही जङ्गम सन्यासी बनी घुमिरहन्छन्, कोही युक्तिपूर्वक शरीर दमन गर्दछन्। तर यी सबै गरे पनि यमराजको फन्दाबाट ती बच्न सक्दैनन्। यस संसारमा कोही शैवी, कोही वैष्णव कहलाउँछन्। कोही शास्त्रका साखी कण्ठस्थ गरेर सामर्थ्यवान बनेका छन्। यसरी सबै निरर्थक अभिमान लिएर अनर्थपूर्ण खेल खेलिरहेका छन्। कति शक्तिका उपासक श्रीपाद ब्रह्मचारी कहलाउँछन्। कोही वेदज्ञ वेदान्ती कहलाउँछन्। कोही धर्मशास्त्र पढ्दछन् भने कोही परमहंस सिद्धान्ती कहलाउँछन्। यहाँ कयौं अवतार र तीर्थङ्कर भए। कति शक्तिशाली देवता र क्रूर दानव पनि भए। कसैले आफ्नो नाम बुजुर्ग राखे, तर कोही पनि यस छलवती मायादेखि मुक्त हुन सकेनन्। कोही यहुदी, कोही बौद्ध मार्गी, कोही पादरी छन्, कोही चण्डिका र चामुण्डा देवी बनेका छन्। यसरी अनेक आडम्बरले युक्त खेल खेलिरहेका छन्। कोही फूलबाट सारी निकाल्ने चमत्कारमा लिन्छन्। कोही मसानघाटमा बसेर तन्त्रको साधना गर्दछन्। कोही जडीबुटीको प्रयोग गरेर औषधि बनाउँछन् भने कोही धातु रसायनको प्रयोग गरेर बुटी बाँध्ने काम गर्दछन्। कोही युक्तिपूर्वक सिद्धि प्राप्त गर्न इच्छुक छन् भने कोही व्रत धारण गर्ने मौनी साधु पनि छन्। कोही ठुला ठुला मठ बनाएर आफ्नो शरीर मोटाउने पनि छन् भने
कोही वस्त्रहीन नाङ्गा साधु पनि छन्। कोही योगको अभ्यास गर्ने 6 चक्र र 72 नाडीलाई साधेर कुण्डलिनी जागृत गर्ने प्रयास गर्दछन्। कोही प्राणायाम गर्दछन्, कोही अजपा जप गर्दछन् र अनहर नाद सुन्ने प्रयत्न गर्दछन्। इदा पिङ्गला सुषमना आदि नाडीहरूको साधना गरेर ज्योति स्वरूपको दर्शन गर्ने पुरुषार्थ गर्दछन् र कोही स्वयं शब्दको जप गरेर त्यसैमा मग्न रहन्छन्। कोही सन्त र कोही महन्त र कोही दिगम्बर नाङ्गा देखिन्छन्। कोही कापडी धेरै लुगा लगाउने छन् भने कोही बाँदरको नाच देखाएर घुम्ने साधुहरू पनि छन्। तर छलले कसैलाई पनि छोडेको छैन। कोही आचार विचार पालन गर्दै कसैलाई नचुने व्रत पालन गर्दछन् भने कोही कीर्तनमा लीन रहन्छन्। यसरी सबै मन बसीभूत भएर अलग अलग खेल खेलिरहेका छन्। कति भक्तजन कीर्तन गर्दछन्, कोही याग यज्ञ गर्दछन्, कोही ज्ञानी बनेर ब्रह्मज्ञानका कुरा गर्दछन्, कोही पञ्चाग्नि तापेर साधना गर्दछन्, कोही इन्द्रिय निग्रह गरेर मनलाई कष्ट दिएर बसमा गर्ने कोसिस गर्दछन्, कोही हातमाथि उठाएर उभिएर बस्दछन्, कोही मनै ब्रह्म बनेर बसिरहन्छन्। कोही देश देशान्तर घुम्ने साधु छन्, कोही जिब्रो छेड्ने साधु छन्, कोही खप्परमा मागी खाने छन्, कोही अघोरी, कोही चिसो पानीमाथि योगद्वारा तैरिएर साधना गर्ने साधुहरू पनि छन्। कति साधु केवल वायु खाएर बाँच्ने, केवल दूध पिएर बाँच्ने, कोही नियम पालन गर्ने, कोही सर्वभक्षी, यी यसरी सबै छलको लक्षण देखाइ हिँडिरहेका छन्। कोही फलफुल र पात मात्र खाने, कोही थोरै खाने, कसैले कालको साधन गर्दछन् र अनेक कल्पसम्म बाँच्न चाहन्छन्। कोही झरनाको तल, कोही गुफामा, कोही माटो मुनि पुरिएर तप गर्दछन्, कोही शरीरलाई बरफले गलाउँछन् भने कोही व्रत गरेर शरीरलाई सुकाएर शरीर पतन गराउँछन्। यसरी वैरागी साधनाका लागि मानिसहरूले भिन्न भिन्न उपाय गरेका छन्। यसरी सारा सम्प्रदायका मानिसहरू अनेक प्रकारका खेल खेलिरहेका छन्। सबै एक अर्काको देखासेखी गर्दै खेलिरहेका छन्। जसरी कमेला एक अर्काको पछाडि क्रमबद्ध रूपले हिँड्दछन्, त्यसै गरी अज्ञानीहरू पनि विचार नगरी अन्धाको अनुकरण गर्दै एक अर्काको पछाडि हिँडिरहेका छन्। कसैलाई पनि आफ्नो परिचय छैन र न आफ्नो घर परमधामको शुद्धि छ। यो संसार र यसबाट पार पाउने मार्ग पनि कसैले देख्दैनन्। सबै आफ्नो ढङ्गले हिँडिरहेका छन्। यस्तो संसार बनाउने जादुगर अक्षर ब्रह्म यी सबैदेखि अलग छन् र संसारका प्राणी जादुगरका परेवा झैँ खेलिरहेका छन्। त्यसकारण खेलका परेवा समान सांसारिक प्राणीले जगत नियन्ता अक्षर ब्रह्मलाई कसरी प्राप्त गर्न सक्दछन्। हे सुन्दर साथजी, अब जगतको असंख्य खेलको रहस्य बुझ्नुहोस्। तपाईहरू आफ्नो बुद्धिले विचार गर्नुहोस्। परमात्माले यस सपना जस्तो संसारको रचना कसरी गरे। यसरी आफ्नो बुद्धि र आस्था अनुसार कतिले परमात्माको अलग अलग नाम राखेका छन् र तिनको उपासना गर्ने पद्धति पनि विभिन्न रचेर परस्परमा विवाद गर्दछन्। परमात्मा सबैको एक छ, उनका अतिरिक्त कोही छैन। यस रहस्यमाथि तिनीले विचार गर्न सक्दछन् जो सत्य आत्मा छन्। यसरी यस दुनियाँमा मानिसहरू परस्पर विवाद गर्दै झगडा गर्दछन्। जसरी सानो माछालाई ठुलो माछाले खान्छ, त्यसै गरी दुनियाँका मानिसहरू परस्पर विरोध गर्न छोड्दैनन्। यसरी यस दुनियाँमा मानिसहरू परस्पर विवाद गर्दै झगडा गर्दछन्। जसरी सानो माछालाई ठुलो माछाले खान्छ, त्यसै गरी दुनियाँका मानिसहरू परस्पर विरोध गर्न छोड्दैनन्। त्यसै गरी दुनियाँका मानिसहरू परस्पर विरोध गर्न छोड्दैनन्। चौपाई 35, प्रकरण 14, चौपाई 345। बोलो श्री प्राणनाथ प्यारे की जय।
शोभितं हि उपजावत कछु कछु दिल में उपजत शोभितं हि उपजावत